2044 सालमा दोस्रो सार्क शिखर सम्मेलन काठमाडौँमा भएको छ। त्यो शिखर सम्मेलन पश्चात अर्थात् त्यही शिखर सम्मेलनमा भाग लिन आउँदा भारतीय प्रधानमन्त्री महामहिम प्रधानमन्त्री राजीव गान्धी उसको स्वास्नीलाई हामीले भित्र पशुपतिनाथभित्रमा छिर्न नदिए। ऊ क्रिस्चियन हुन्, ऊ इटालीको केटी हुन्, विदेशी हुन्। त्यसैले गर्दाखेरि हाम्रो पशुपतिनाथभित्रमा क्रिस्चियन मिसनहरू छिर्दैन। जहाँ मुस्लिमहरूले पनि आफ्नो ऊ मानिरहेको हुन्छन् भने मक्का र मदिनामा हिन्दूलाई लाँदैनन् भने लेप्चाहरू भनेको यो अमेरिकन युरोपियनहरूलाई कोइरेहरूलाई विदेशीहरूलाई त्यहाँ लाँदैनन्। अनि तपाईँको के छ भने अहिले गणतन्त्र आएको 15देखि 16-17 वर्ष 18-20 वर्ष भयो होला। आज राजा वीरेन्द्रको वंशनाश भएको 22औं वर्षको दिन। त्यो राजा वीरेन्द्रको वंशनाश जसरी गरेको छ, अब सत्तामा बस्ने प्रचण्ड पुष्पलाल दाल छविलाल दाल तिम्रो छोरा मरिसकेको छ, तिम्रो स्वास्नी भित्ता हेर्न भइसकेको छ भने तिमीहरूले एमसीसी र एसपीपी पास गरेर खाने निर्णय पनि गर्यौ। त्यस पछाडि गएर बर्माको आङ सान सुची र दक्षिण कोरियाको पूर्व राष्ट्रपति वान की मुनको स्वास्नी यहाँ आएर होली वाइन बाँडेर जाँदा 1 करोड डलर दिँदा केपी ओलीहरू प्रचण्ड बाबुरामहरू खुल्ला मञ्चमा आयोजना कार्यक्रम आयोजना गरेर त्यहाँ पैसा लिन जाने र गुरो मुद खाने गद्दार कुमाई र जैसी बाहुनहरू भने छेत्रीको कुल ढालेर आज राष्ट्रियता र स्वाधीनता अखण्डता भत्किसकाएर भत्काएर विदेशीको समप्रभुसत्तामा गुलामी गर्न जाँदैछ भने प्रचण्ड हिजो गिरिजाप्रसाद कोइरालाको गोटी हो भने 30 सालमा 30 लाख भारु लुट्दाखेरि त्यही 30 लाख भारुको पैसाले पटनामा हतियार लुकाएर राखेको थियो। त्यो जनवादी क्रान्ति होइन, नौलो जनवाद ल्याउनु लागि क्रान्ति भएको होइन। नेपालमा चोर बाटोबाट विदेशी समप्रभुसत्ताले बोकाएर पठाएको गणतन्त्र र लोकतन्त्र चाहिँ ल्याएका हुन्। यो लोकतन्त्र मैले मानेको छुइनँ। यो गणतन्त्र मान्ने पक्षमा हामी यथार्थवादी नेपाली जनता छँदै छैनौँ। नेपालको स्वाधीनता र अखण्डता र अस्मिता र स्वाभिमान र स्वावलम्बता भित्र नगएर विरोध के अस्मिताभित्रमा विश्व ब्रह्माण्डको खगोलको एकात्मक प्रणालीभित्रमा सनातन बोकेर बसेको छ भने यदि एसियामा लडाइँ भयो भने हामी संसार पलभरमा जलभित्र जान्छौँ। त्यसैले अमेरिका उसलाई म very idiot bastard, big terrorism in the world, United States of America, you are not American, you are very dangerous big terrorism in the world. And why you coming to crash the Asian country? You want to fight other countries as other, and why you want to blow the bomb and gun, and why you crash the other countries nation? भने नेपाललाई सिद्ध्याउनको लागि झन्नै 60वटा राष्ट्र मध्येमा सबभन्दा बढी पैसा गर्ने खर्च गर्ने नर्वे, त्यहाँदेखि गएर अरू जर्मनहरू पनि छन्, फ्रान्सहरू पनि रहेछ, बेलायत पनि रहेछन्, अरू देश पनि लागेका छन् भने नेपालको अस्तित्व नामेड भयो भने हामी संसारमा सबै स्वाहा हुन्छ भने बाँच्नु छ भने विश्व ब्रह्माण्डमा नेपाल हिजोको विश्वको माझमा विराट हिन्दू अधिराज्य अर्थात् विशाल हिन्दू अधिराज्य अर्थात् विशाल नेपाल अधिराज्य भनेर हामी नेपालले परिकल्पना गरेको सायद 1779 मा राजगद्दी चढेका स्वर्गीय श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गरेर विशाल नेपाल अधिराज्य बनाइदिएका हुन्। यो प्रचण्ड बाबुराम झले माधव केपी ओली अर्थात् रामचन्द्र पौडेल यी राडोले बनाएका होइनन्। 2 कार्यकाल रामवरणले खायो, 2 कार्यकाल विद्या भण्डारले खाए। त्यसैले राडोलाई राडो, राडीलाई राडी नै भनिन्छ। यो हाम्रो धर्मशास्त्रले, हाम्रो वैदिक विधि र हाम्रो भाषा शास्त्रले दिएको कुरा हो। यही कुरा भनेको हुँ। यो विगतमा पनि एकजना भाइ जुन शेषमणि दालजी हुनुहुन्छ क्या, शेषमणि पौडेलजी संयोगवश 2078 सालको पुष महिना कोही 19 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती 300औं जन्म जयन्ती मनाउने क्रममा उहाँसँग मेरो बसन्तपुरको हनुमान ढोकामा माथि पार्वती र महादेवले हेर्नु भएको छ भन्छन्। मलाई लाग्छ त्यो राजा रानी हो, महादेव पार्वती चाहिँ होइनन्। अर्थात् राजा रानी नै भन्नु नै महादेव पार्वती हो, अर्थात् ब्रह्मा विष्णु महेश्वर भन्नु नै तिनै एउटै देवता हुन्। तर उनको रचना लीला धेरै छन् भने त्यहीँ बसेर मैले 78 साल पुष 19 गते
ब्रह्म जानती ब्राह्मण दिज उतते शूद्र संस्कारे न जानती ब्राह्मण हुन्छ कि या ब्रह्म जानती ब्राह्मण हुन्छ भने सत्य त्रेता द्वापर कली चारै युग ठगेर खाने ब्रह्म कर्म गर्ने ब्राह्मणहरूले वेद पढ्ने उपनिषद पढ्ने ग्रन्थ पढ्ने कठोपनिषद पढ्ने भागवत पढाउने विद्या के अरे पुराणहरू सुनाउने रामायण सुनाउने ब्राह्मणहरू त अहिले त राजनीति गरेर कलीमा राक्षसीपना देखाएर हिँडेका छन्। त्यसैले स्वाधीनता बच्यो भने देश बच्यो भने अखण्डता बच्यो भने आज राजा छैनन् तर पनि यहाँ टपरे बाहुनाले ठाउँ ठाउँमा यी ठेकदारी बाहुनाले सप्ताह र पुराण लाएर खाइरहेको छ। म त्यो लगाउनु हुँदैन भन्छु। किन भन्नुहुन्छ भने के अरे श्रीमद् भागवत गीतामा 18 अध्याय छ, 18,000 वर्ष लाग्छ। रामायणमा तुलसी गीत रामायण वा रामायणमा भनौँ त्यसभित्रमा 14 अध्याय समाविष्ट छ भने 7वटा काण्ड विभाग गरी बनाएको छ भने टपरामा राखेर काटो खाने बाहुन तिमीलाई राजनीति गरेर भनेर कुन चाहिँ वेदले भनेको छ। त्यसैले हाम्रो संस्कार सभ्यता इतिहास भू बनावटको आधारमा नबनाउँ। यो ब्रह्माण्डको नीति नियम सामदाम दण्डभेद अस्मिता नबिग्रोस्। त्यस पछाडि गएर देशको नेपाली जनताले यहाँ सम्पूर्ण नेपाली जनताले शान्ति आनन्दसँग बुद्ध जन्मेको देश आनन्दित भएर आफ्नो बाटो हिँड्न पाऊ। राक्षसै हो यिनीहरू विध्वंस गर्न आएका हुन्। त्यसले गर्दाखेरि पनि रसियाले युक्रेनलाई छोडेको छैन भने अमेरिका दक्षिण एसियामा युद्ध गराउनलाई चीनसँग लड्नु भनेर आएको छ। भस्म हुन्छ, सिद्धिन्छ, चीनले जित्दिन्छ, कोरिया लाग्छन्, ध्वस्त हुन्छ अमेरिका। अहिले नेपालका जिल्लाहरू भारतको नयाँ संसद भवनको त्यो नक्सामा नक्साङ्कन भएका छ। हजुर, यो विषयमा पुष्पकमल दाहाल प्रचण्ड बोल्न सक्नु होला त्यो विषयमा? यो नेपालको प्रधानमन्त्रीले त्यो विषयमा कुरै उठाउन सक्दैन। किन भन्नुहुन्छ भने उहाँलाई त्यो विषयमा बारे नेपालको ऐतिहासिक भूगोलको बारेमा सायद यति क्षेत्राधिकार छ भन्ने पनि सायद पुष्पकमल दाहाललाई थाहा छैन होला। उहाँलाई कसरी आफ्नो सत्ता जोगाउने, उहाँलाई कसरी आफ्नो गठबन्धनमा बस्ने, आफ्नो कसरी स्वार्थ सिद्ध गर्ने स्वार्थीय राजनीतिबाट राजनीति गरेको हुनाले अब तपाईँको के छ भने सबभन्दा ठुलो दुईटा ब्राह्मणहरूको लडाइँ भइरहेछ अहिले। एउटा कुमाई, एउटा जैसी। प्रचण्डजी जैसी हो, केपी ओलीहरू कुमाई हुन्, त्यस्तै झालेर माधव पनि कुमाई हुन्, प्रचण्ड पनि कुमाई बाहुन हुन्। यी दुष्ट बाहुनलाई कलीमा म किन गाली गर्छु? यिनीहरूले राजनीति गर्नु भनेर वेदमा लेखेको छैन। ऋचा पढौँ, महात्म्य संहिता पढौँ, विधिको विधान हेरौँ, नीति संहिता र आचार संहिता पढ्यो भने ब्राह्मण तमाम जातिसँग फेल खानेछन्। यो कोसी पारेको भोटे हो, यसले छोड्ने छैनन्। कालले छोड्ला, यसले छोड्ने छैनन्। हान गोली, पुलिस आएर हान्ने कि आर्मी आएर हान्ने या तेरो ज्यान मार सेना पुलिसले हान्ने, कसले हान्ने मलाई हान, म थापिदिन्छु गोली। यति भन्दै धेरै बोले होला। एउटा प्रसङ्ग, दरबार हत्याकाण्ड सत्य तथ्य छानबिन पनि हुन सकेन। 22 वर्ष भयो। आज जेठ 19 गते 22 वर्ष अगाडि आजकै दिन त्यो हत्याकाण्ड रचिएको थियो। कसले रच्यो त्यो ग्रान्ड डिजाइनलाई तपाईँले हेर्न सक्नुहुन्छ? त्यो कुन शक्तिबाट गाइडेड भएको हुनसक्छ? कतिपयले दिपेन्द्रलाई दोष लाएर पनि उम्किए। यो सत्य तथ्य छानबिन हुन सकेन। स्वतन्त्र आयोग गठन गरेर सत्य तथ्य छानबिन गर्न सक्ने अझै पनि त्यो सम्भावना देख्नुहुन्छ? अझै पनि सकिन्छ त्यो? अब 1816 सुगौली सन्धि हुनुभन्दा अगाडि सिन्धुली गलीको किल्ला र अम्लेगञ्जको किल्लाबाट अङ्ग्रेज सेना 3700लाई मारेको इतिहास जिउँदैछ, ताजै छ। त्यस पछाडि ब्रिटिस साम्राज्यवादीहरूले पनि नेपालको राज संस्था फाल्नको लागि र नेपालको राज संस्थालाई निमित्तान पार्नको लागि धेरै खर्च गरेका हुन्। अन्तिममा सकेन। जहाँ लुई 16औँलाई काटेर फुटबल खेलाएका हुन् ओलिभर क्रम्बेलले 16औँ राजालाई बेलायतका भने 11 वर्षपछि फेरि त्यही 16औँ राजाका सन्तानमा बेलायतकी महारानी एलिजाबेथ गार्डालाई किन प्रतिस्थापन गरियो भने अहिले नेपालको दरबार हत्याकाण्ड त भारतीय विस्तारवादी त सबभन्दा मिलेकै हुन्छ। वो त इन्डिया माधुर्य त्यसै भने होइन, वो आमा पनि बाँकी राख्दैन, छोरी बुहारी पनि बाँकी राख्दैन। त्यसैले हम माधुर्य कहेंगे तुमको, तुम सत्वा हो, तुमको आगे अगर कोई कटुआ बढ़ जाएगा सत्वा कुछ नहीं करेगा, युद्ध हो जाएगा, संसार ध्वस्त हो जाएगा। तर नेपालको अस्मिता र अखण्डतामा नेपालको राज संस्थालाई जुन विस्थापित, जुन विधिवत मारियो, घटना घटाइयो, यो 44 सालको एउटा सानो अवस्था भारतीय प्रधानमन्त्री राजीव गान्धीको स्वास्नीलाई पशुपतिनाथभित्रमा छिर्न नदिएको एउटा रिस चाहिँ हुनसक्छ। तर नेपाली सेनाका 3वटा गण थिए, त्यहाँ शेरगण, शमशेर दल, सिंहनाथ गण थिए। त्यसभित्रको ब्रिगेडियर रोडमा 3टा व्यक्ति हेर्नुहोस्, गेहेन्द्र बोहरा, पूर्व मोतीलाल बोहराको आइजिपीको छोरा, अर्को राजबहादुर खड्का, अर्को एउटा के भन्ने एडेसी छन्। त्यो एडेसीहरू अहिले अस्ट्रेलियामा लुकेर बसेका छ कि
फ्रान्सतिर छ कि बेलायततिर छ कि जर्मनतिर छ मलाई थाहा छैन। जे होस् रातदरो र हत्याकाण्ड गराउँदाखेरि सेनाको ठुलो हात छ। यो एउटा पैसाको हात त गरिहाल्यो नि, सेनाले लिइहाल्यो नि। त्यस पछाडि गएर प्याराजङ थापाले यसमा हाम्रो नेपाली सेनाको हात छैन भनेर बोलेको थियो। उहाँ प्रज्वल शमशेरभन्दा पछाडि भएको सेनापति हो। ऊभन्दा अगाडिकै पालामा घट्नेको घटना हुनाले प्रज्वल शमशेरलाई ल्याएर समात्ने बित्तिकै नाङ्गो झार भइहाल्छ नि व्यथा र कथा। किन तिनमुरी रौँ र व्यथा केलाउने? हामी जनता हौँ, हामी नागरिक हौँ, हामीले त बोल्छ भन्ने कुरो थाहा छ। दरबार हत्याकाण्डमा यहाँभित्रकै इन्टरनेसनल इन्टरपोल विथ all a person have to be go to connecting and they have do this thing. Yes, यो घटना यसरी घटेको छ हजुर। गलत सम्झौतामा किन सही गरे त? तिनीहरूलाई चाहिँ दण्डित नगर्ने हो भने यिनै अपराधीहरूले फेरि भोलि आएर राष्ट्रियताको भाषण हामीलाई सिकाउँछन्। हावा उल्लु कुरा गर्नेहरूलाई पहिला नङ्ग्याउनुपर्छ। नेपाली जनतालाई दुर्विकृत गर्ने होइन। यो गलत छ। संसदले यसलाई अहिले पनि रोक्न सक्छ, अविलम्ब संसदले यसलाई रोक्ने। तर यो गलत काम गर्नेहरूलाई कहिल्यै राजनीतिमा आउन नसक्ने गरिकन नङ्ग्याउनुपर्छ। होइन भने जहिले यही कुरा गर्ने, हामीले टनकपुरमा यही गर्ने, कोशीमा यही गर्ने, महाकालीमा यही गर्ने। हाम्रो अरू काम छैन? हामीले कुटो कोदालो गर्नुपर्छ, अरू चिन्तन मनन हामीले गर्नु पर्दैन? त्यसकारण यो तरिकाले यिनीहरूलाई हामीले नङ्ग्याउनुपर्छ। अहिलेलाई चाहिँ हाउसले यसलाई रद्द गरिदिन सक्छ। यत्रै प्रोजेक्ट त हो नि 31 अरबको, एकै झोकाले ध्वस्त बनाइदियो। अब के भयो त? भुसभो सिद्धियो। जहाँ मूर्ख शासकहरूलाई हामीहरू बोकेर हिँड्छौँ, यो हुने कुरा यो। त्यस कारण यी अपराधीहरूलाई नङ्ग्याउनुपर्छ, यो अपराध गर्नेहरूलाई दण्डित गर्नुपर्छ र कहिल्यै राजनीतिमा खुट्टु टेक्न नसक्ने गरी यिनीहरूलाई चाहिँ नङ्ग्यायो भने यो विरोध गर्नु, आलोचना गर्नुको अन्य प्रत्येक देशले आफूलाई सोध्छ नि त। उसले चाहिँ चाइनासँग आफ्नो रणनीतिक होला, होइन, इन्डो पेसिफिक भन्ने कुरा छ, त्यो होला, यो उसको कुरा हो नि। हाम्रो चाहिँ के हो त? र हामीले ल्यायौँ, किन ल्याएको त्यो भन्नु पऱ्यो नि। भाइले मलाई यो क्वेसन सोधिरहेको छ, किन सोधेको भन्ने कुरा भाइलाई थाहा छ। अब मैले यो उत्तर किन दिइरहेको छु भन्ने कुरा त मेरो हो नि त। मैले दिइरहेको उत्तरको जिम्मेवारी त मेरो हुन्छ कि मैले भन्न सक्नु पऱ्यो म यसरी पत्रकारहरूसँग बोल्दिनँ। मैले बोलिसकेपछि यसलाई मैले ओन गर्नु परेन। अब उनीहरूले यो ठिक छ कि गलत छ भन्ने त हाम्रा प्रतिनिधिहरूले हेर्ने हो नि त। अमेरिकाले उसको कुरा दूतावास घेरिरहेछौँ, यो होइन काम, यिनीहरूले गरेको, जसले यो गरेको तिनीहरूले नङ्ग्याउनुपर्छ। सजिलोको लागि चाहिँ हाउसले यसलाई नो भनिदिनुपर्छ, कुरो सिद्धिन्छ। हावामा गएर उत्तेजनामा आएर गैर प्राज्ञिक कुराहरू, पुष्टि नहुने कुराहरूतिर नलागौँ। यो हाम्रा दलका नेताहरूले गरेको हो। खड्गौली प्रचण्डदेखि सुशील कोइरालादेखि भीमरावलदेखि लीलामणिदेखि यसमा संलग्न नभएको कोही पनि छैन। त्यस कारण यिनीहरूले गरेको जुन एउटा गलत कर्म छ यसलाई सचेतनापूर्वक हामी मूल्याङ्कन गरौँ। बा यिनीहरू पनि जस्तो लीलामणिले अघि त्यहाँ के भन्यो भने सबभन्दा मलाई केही थाहै भएन, बा भीमरावलको कुरा पनि यही हो। होइन, प्रहार भन्ने कुरा के भयो त्यो त अब हामीले पनि प्रहार गऱ्यौँ, त्यसको कुनै अर्थ छैन। सिद्धो कुरा, मुख्य कुरा के भने उनले के भनेर गए त? त्यहाँ भन्नु के पर्थ्यो, के भनेर गए त? हामीलाई त अहिले उनीहरूले नै गरेको हो नि त। यो बाबुरामले गरेको भनेपछि माओवादीले गरे होइन? यो माओवादीले गरेको र अहिले माओवादी किन सरकार छ? अब यो हामीले नै गरेका हौँ, यसलाई करेक्सन गर्छौँ, अहिले गर्न दिँदैनौँ, जनताहरू आश्वस्त हुनुपर्छ। उनले भन्नुपर्ने कुरा त्यस्तो मलाई एकाडेमिक कुरा त जसले पनि गर्छ नि, त्यो त खरदारले पनि पढेर सुनाइदिन्छ डकुमेन्ट नभएको कुराहरू त। मुख्य कुरा त्यसप्रतिको जवाफदेहिता लिनु पऱ्यो नि त। के हो त जवाफदेहिता? त्यही पार्टीमा बस्ने, त्यही पार्टीले गरेको कुरालाई चाहिँ नस्वीकार गर्ने अनि विज्ञप्ति पढेर सुनाउने, त्यो कुरा कुनै अर्थ हुन्छ? कुनै पनि अर्थ हुँदैन। मुख्य कुरा चाहिँ के भने यिनीहरूले गलत गरेका छन्, नङ्ग्याउनुपर्छ। जनताका छोराछोरीहरूलाई जसले वाद भन्ने बुझेका थिएनन्, ठुला ठुला दारी जुङ्गा पालेका फोटाहरू ल्याएर तिनीहरूको पूजा गर्न लगाउने, अनि त्यहाँ बन्दुक बोक्नुपर्छ भनेर बाल बालिकालाई समेत युद्धमा प्रयोग गरिएका छन्। ठुला ठुला अपराध भएका छन्। अरू त कानुनवेत्ताहरू, विद्वान अधिवक्ताजीहरूले सबै कुरा राख्नु भएको छ, अन्तर्राष्ट्रिय कानुनको व्याख्या गरिसक्नु भएको छ। मानवता विरोधी, मानव हत्याराहरूलाई कसरी ठेगाना लाउने भन्ने कुरा सबै प्रक्रियाहरू हाम्रो टिमले अगाडि थालिसकेको छ। त्यसैले अब यो के हो? यो हेर्नुहोस्, क्रियापुत्री बसेका मान्छेलाई तारानाथ योगी, श्रीगाउँ गाविस वार्ड नम्बर 9 दाङका तारानाथ योगी 2058 फाल्गुन 20 गते क्रियापुत्री बसेको बेलामा सेतै कपडामा हत्या गरिएको छ। यो के हो? यो कुन सामन्त हुन् उहाँहरू? सामान्य नागरिकको हत्या गर्ने, अङ्गभङ्ग पार्ने, सम्पत्ति कब्जा गर्ने, विस्थापित बनाउने, लुट्ने, त्यस्ता
जघन्य अपराधहरूलाई क्षम्य गरेर बस्न मिल्छ। यो त्यसैले हामी यो कानुनी राज्य स्थापनाको लडाइँमा यहाँको एकैबद्धता, हामी सबैको एकैबद्धता हुनेछ। किनकि मैले यो भन्नै पर्ने छ। यो सङ्क्रमणकालीन न्याय, यो सङ्क्रमणकालीन न्याय भनेको के हो? एम्बुलेन्स जस्तो हो, दमकल जस्तो हो। तुरन्तै सङ्क्रमण फैलिन नदिनका लागि तुरन्तै ट्रिटमेन्ट गर्नुपर्छ। यदि सङ्क्रमण फैलिसकेको छ, 10औं वर्षसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न नसकेपछि अब के गर्ने? हामी नियमित अदालतमा हामी न्याय माग्न गएका हौँ, हाम्रो यो बाध्यता हो भन्दै म यहाँ अब धेरै बोलिनँ, अब म बिदा हुन्छु। हस्त, नमस्कार। हाम्रा प्रधानमन्त्री भारतको महाकालेश्वरको पूजा गरिरहेको त्यो दृश्य कसरी तुलना गर्ने, यसलाई कसरी कुन शब्दले व्याख्या गर्ने अथवा कसरी बुझाउने भन्ने एउटा त्यो दुविधा। तर जब आध्यात्मिक ग्रन्थ र कार्ल मार्क्सलाई म सोसियोलोजीको पनि विद्यार्थी भएको कारणले गर्दा र केही समय समाजशास्त्र नै पढाएको कारणले गर्दा समाजशास्त्रमा त कार्ल मार्क्स पढ्नै पर्थ्यो। उनको विचार र चिन्तन हेर्दा हामीले यसलाई तारतम्य अथवा अलिकति युग अनुकूल व्याख्या गर्न सकेनौँ र नेपालको सन्दर्भमा उनले कसरी व्याख्या गरेका थिए भन्ने कुरालाई नै हामीले इन्कार गऱ्यौँ र जनमानसमा ल्याउन सकेनौँ भन्ने लाग्छ। किनकि कार्ल मार्क्सले अफिम भनेको धर्म हिन्दू धर्म होइन, मुन्धुम धर्म होइन, बौद्ध धर्म होइन, पारुहाङलाई भनेका होइनन्, गौतम बुद्धलाई भनेका होइनन्, सुम्निमालाई भनेका होइनन्, वेदलाई भनेका होइनन्, मुन्धुमलाई भनेका होइनन्, त्रिपिटकलाई भनेका होइनन्। त्यो उनले भनेको कसलाई हो भने क्याथोलिकलाई हो, क्रिस्चियनलाई हो। त्यो पनि कोड गरेरै भनेको थिए कि धर्म भनेर भनेको थिए? उनले त हिन्दूलाई त त्यति बेला त उनी जुन भूभागमा जन्मिए त्यो भूभागको धर्म भनेको त क्रिस्चियन धर्म थियो नि, त्यहाँ त हिन्दूको त बिउ पनि थिएन नि। यो कारणले गर्दाखेरिमा उनले के देखे त भन्दाखेरिमा एक्लो महिला पास्टरको अगाडि गएर बलात्कृत भयो भने मुद्दा लाग्थेन। अब उनले त्यो दृश्य देखेका थिए, त्यहाँका धार्मिक गुरुहरूले, पास्टरले, पोपले लुटेको अवस्था देखेका थिए। जे भयो परमात्माको कृपाले भयो, ईशुको कृपाले भयो, पास्टरले यसको आशीर्वाद दिन्छ र यो माध्यमबाट सारा दुनियाँ हुन्छ भनेर त्यस्तो हुइम रूढिवादी भन्ने जडसूत्रवादी भन्ने त्यतापट्टि हो उनले गाली गरेका, त्यसलाई हो। कहिलेकाहीँ त मलाई के लाग्छ भने यदि कार्ल मार्क्सले मुन्धुम पढेका थिए भने श्रम दिवस नभनेर उनले के अरे यो मेनिफेस्टो, कम्युनिस्ट मेनिफेस्टो नलेखेर, पुँजी नलेखेर उनले मुन्धुमको व्याख्या गर्ने थिए, वेदलाई जीवनमा जोड्ने थिए, त्रिपिटकलाई उत्पादनसँग, त्रिपिटकलाई सामाजिक सद्भावसँग, वेदका मन्त्रलाई प्रविधिसँग, वेदका मन्त्रलाई अर्थतन्त्रसँग कसरी जोड्न सकिन्छ भनेर उनले व्याख्या विश्लेषण गर्थे। उनी त कस्तो पृष्ठभूमिमा जन्मिए भने क्रिस्चियनहरूको आततायी अवस्थामा जन्मिए, जहाँ कि त्यति बेला महिलाहरूलाई बोक्सी भनेर मार्नेको अवस्था र भाग्नेको आततायी अवस्था उनले देखेका थिए। यो अवस्था देखेर उनले के भने यो त धर्म होइन, यो त अफिम हो भने। उनले कन्फ्युसियसलाई विरोध गरेका छैनन्, उनले ताओवादलाई कुनै खण्डन गरेका छैनन्। उनको खण्डन त क्रिस्चियन हो। अब उनको पालामा वेद उनी कहाँ पुगेकै थिएन। उनी वेदसँग कुनै ज्ञानै थिएन, नत्र उनले त भारतवर्षका जोगीहरू भनेका सबभन्दा लट्ठक हुन्छन्। जोगीहरूले समाज बिगारे, भाँडबैलो गरे, यिनीहरूले सामाजिक संरचनालाई, व्यवस्थालाई बर्बाद गरे भनेर भन्ने थिए नि उनले त। कहीँ सुन्नु भएको छ? उनले गाली गरेको क्रिस्चियनलाई हो। अब हाम्रो यतापट्टि ल्याउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, पृथ्वीनारायण शाहको देहान्तपछि राज संस्था गयो, राजा महेन्द्रपछि क्रिस्चियन सिद्धियो नेपालमा। नेपालमा त क्रिस्चियनै छ, के अरे मैले त गल्ती भने राजा महेन्द्र पछाडि कम्युनिस्ट सकियो, पृथ्वीनारायण शाहपछि राज संस्था व्यवस्था सकियो। पृथ्वीनारायण शाहसम्म मात्रै राज संस्था हो, त्यो पछि राज संस्थै छैन। यो राज संस्थाको नाममा एउटा लहरो तान्या मात्रै हो। र सबभन्दा ठुलो पुँजीवादी अथवा सबभन्दा ठुलो यो माओवादको दर्शन मान्ने व्यक्ति भनेको महेन्द्र हो। महेन्द्रले भूमि सुधार ऐन लिएर आए, छुवाछुतलाई अन्त्य गर्ने ऐन लिएर आए, कल कारखाना खोले, बाटो खने। उनले भूमि सुधार जुन लागू गरे त्यो बेलामा जग्गा कोसँग थियो? तपाईँ हाम्रा पितापुर्खासँग थियो।
उनका मामा राणा, ससुरा राणा, अनि त्यसपछि जिजुबाजे कुन नाता पर्थ्यो होला, राणा र आफन्तको जग्गा मात्रै उनले सार्वजनिकरण गर्दै हुन्। कसको जग्गा गयो हाम्रो? तर सबभन्दा ठुलो कम्युनिस्ट र अन्तिम कम्युनिस्ट र ठुलो कम्युनिस्ट भनेकै राजा महेन्द्र हो। र सबभन्दा ठुलो प्रजातान्त्रिक व्यक्तित्व नेपालको भनेको राजा वीरेन्द्र हो। उनको देहान्तसँगै प्रजातन्त्र सकियो। अनि गणतन्त्रलाई स्वीकार गर्ने अहिलेसम्मको सबभन्दा ठुलो नागरिक भनेको ज्ञानेन्द्र हो। ज्ञानेन्द्र सरकार सबभन्दा ठुलो गणतन्त्रलाई स्वीकार गर्ने व्यक्तित्व हो। वीरेन्द्र सबभन्दा ठुलो प्रजातन्त्रलाई स्वीकार गर्ने व्यक्तित्व हो र जीवनमा यापन गरेको व्यक्तित्व हो। राजा महेन्द्र सबभन्दा ठुलो कम्युनिस्ट हो। कम्युनिस्ट ठुलो मात्रै होइन, उनी पछाडि सिद्धियो। अब रह्यो के अरे हाम्रो वर्तमान प्रधानमन्त्रीले जुन पूजा गर्नुभएको छ, पहिलो कुरा त उहाँलाई त्यहाँको धार्मिक गुरुले पक्का के भने होला जस्तो लाग्छ भने, म त मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर समी प्रपन्नाचार्यसँग धेरैचोटि इन्डिया गएको छु, धार्मिक गुरुहरूको दर्शन गर्ने मौका पाएको छु, तीर्थाटन गरेको छु। यहाँ सबैको देवस्थलको शिरोभाग भनेको तिम्रो देश हो, पक्कै भने। त्यति मात्र होइन, प्रचण्डजी भारतको अयोध्यामा पूजा गर्दै आएको त्रिपुरा सुन्दरी देवीलाई आपत परेपछि हरिसिंहदेवले बोक्दै दोलखा हुँदै काठमाडौँ पुगे। त्यो भएर हाम्रो देशमा आपत पर्दाखेरिमा देवी देवता तिम्रो देशमा जान्थे, त्यो पनि भने होला। त्यति मात्रै होइन प्रचण्डजी, महाभारतको युद्ध हुँदाखेरिमा अर्जुनलाई कुनै पनि हतियारको विश्वास थिएन। तिम्रै देशको पशुपतिनाथले दिएको पाशुपतास्त्रमा उनलाई विश्वास थियो। त्यो कारणले गर्दाखेरिमा तिम्रो देश चाहिँ गुरु राष्ट्र हो, त्यो पनि भने होला। यो वेद जुन लेखेको छ, हामी बिहान जुन गायत्री जप्छौँ, त्यो तिम्रै देशका वेदव्यासले लेखेको हो र तिम्रै वेदव्यासले पुराण लेखेर आज हामीले भारतीयहरूले नि वेद पढ्न पाएका छौँ, तिम्रै पुराण पढ्न पाएका छौँ, उपनिषद सङ्कलन गरी उपनिषद पढ्न पाएका छौँ। तिम्रै देशका वाल्मिकीले रामायण लेखिदिए नवलपरासीमा बसेर, त्यो भएर हामीले रामायण पढ्न पाएका छौँ। वेदव्यासले महाभारत लेखिदिए, त्यो भएर महाभारत पढ्न पाएका छौँ। तिमी त्यस्तो देशमा जन्मेको प्रधानमन्त्री, तिमीले पूजा गर्न बिर्स्यौ। कम्युनिस्टले गाली गरेको क्रिस्चियनलाई हो, हिन्दूलाई होइन। बाबु आऊ पूजा गर भनेर उनले भने होला। एउटा संयोग हेर्नुहोस्, जुन दिनमा हाम्रो प्रधानमन्त्री महाकालेश्वरको पूजा गर्न जानुभएको छ, मूल गेट भत्किएको छ भारतमा। महाकालेश्वरमा हेर्नुहोस्, त्यहाँका मिडियाहरूले दिइराखेका छन्। अर्को, जति बेला आदरणीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी पूजाका लागि जानुभएको छ, पशुपतिमा एकजना मात्रै भट्टजीले पूजा गरिरहनु भएको छ। इतिहासमा मैले सोधे अनुसार 100 वर्ष यताको इतिहासमा पशुपतिमा एउटा मात्रै भट्टजीले पूजा गर्ने वातावरण यो पहिलोचोटि भएको। किन? जुन एकजना भट्टजी यहाँबाट बिदा भइसक्नुभयो। अब राजपरिषद छौन्जेल मलाई के थाहा छ भने, अहिले पछि गणतन्त्र आएपछि त मलाई थाहा छैन, राजपरिषदसम्म हुँदासम्म के थाहा छ भने भारतबाट यहाँबाट कुनै पुजारीले छोड्ने भयो, पशुपतिमा जम्मा 5 जना पुजारी नियुक्त गरे हुन्छ। कुनै पुजारीले छोड्ने भयो भनेदेखि अर्को पुजारी नियुक्त गरेपछि उसले छोड्छ। एकजना पुजारी हुनुहुन्न, एकजना पुजारीको के समस्या परेर उहाँ पनि हुनुहुन्न। एकजना भारतै जानुभएको थियो, आइपुग्नु भएको छ, 2 दिन 3 रात उहाँले पूजा गर्न पाइँदैन आएको, उहाँको निष्ठा हुन्छ त्यो बस्नुपर्छ। र एकजना पुजारीले बालभोग पकाउने कि पूजा गर्ने कि के गर्ने हो त्यो व्यवस्था त्यो गर्न मिल्छ मिल्दैन, यो कुरा वास्तवमा मिडियाहरूले उचाल्नु पर्ने हो, उठाउनु पर्ने हो। संस्कृति मन्त्रालय सँगै छ हामीसँग। मलाई लाग्छ त्यसको संरक्षक अहिलेकै प्रधानमन्त्रीजी हुनुहुन्छ। अहिले पशुपतिमा एकजना भट्टले पूजा गर्नुभएको छ, जहाँ कि त्यो गहना उतार्नुपर्छ, फेरि पूजा गर्नुपर्छ, श्रीयन्त्र बनाउनुपर्छ, बालभोग बनाउनुपर्छ। अरू त के कुरा हेर्नुहोस्, मूल पुजारी त्यहाँबाट गइसकेपछि मूल पुजारीले फेरि आएर बेलुका आरती गर्न मिल्दैन। तर अहिले एउटै पुजारीले पूजा गर्ने र फेरि बेलुका आएर उहाँले आरती गर्नुपर्ने अवस्था छ। यो भोलिसम्म आजसम्म छ के अरे त्यो अवस्था। भोलिबाट त अर्को जो भारतबाट जति बेला प्रचण्ड उज्जैन अथवा महाकालेश्वरमा पूजा गर्दै थिए त्यति बेला मूल गेट भत्कियो एउटा, अर्को नेपालको पशुपतिनाथमा एकजना भट्टले पूजा गर्दै हुनुहुन्थ्यो। यो अशुभ हो? अब यसले के, अब यो अशुभ त पटक्कै होइन। यहाँको कुरा सुन्दा भत्किनु शुभ होइन। एउटा मात्रै पुजारीले गर्नै मिल्दैन, अहिलेसम्म कुनै पनि इतिहासमा नभएको कुरा भनेर यहाँले भनिरहनु भएको छ। यसले के सङ्केत गर्छ? यसले राम्रो सङ्केत गर्दैन। किनभने
पहिला कुरा त नेपालमा जुन भारतीय पुजारीहरू आएर दक्षिण भारतबाट पूजा गर्नुहुन्छ नेपाल राष्ट्रका लागि भनेर पूजा गर्नुहुन्छ र यहाँको राष्ट्र प्रमुखले कहिलेकाहीँ गएर पूजा गर्दाखेरिमा बौद्धनाथ जाँदा के फरक पर्थ्यो, मुन्धुम पढिदिँदा पाठ गर्दा के फरक पर्थ्यो, अथवा पशुपति गएर गर्दा के फरक हुन्थ्यो। हाम्रै पशुपति भने कस्तो भने ज्योतिर्लिङ्ग हो, महाज्योतिर्लिङ्ग हो। यस्तो अरूको आमालाई पनि नमस्कार गर्नुपर्छ। भारत जानुभयो बिचरा पूजापाठ छोडेर, अब कैयौँको रगत बगाएर, कैयौँ पण्डितलाई शास्त्र जलाएर, मन्दिर भत्काएर, मूर्ति फोडेर, गुठी लुटेर, बर्बाद गरेर धर्म कर्मलाई सत्यनाश गरेको व्यक्तिले त्यो सामाजिक सञ्जालमा देख्छु। हाम्रो रोल्पाको झलझला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ त्यहाँको मन्दिरमा चाहिँ गाईको आन्द्रा लगेर उहाँहरूले झुन्डाइदिनु भएको छ। अहिले म देखिरहेको छु त्यो हो। यस्तो वितन्ना मच्चाएको ताण्डव नृत्य नाचेको एउटा प्रधानमन्त्री जो बहालवाला हुन्छ अहिले हुनुहुन्छ, उहाँले त्यहाँ गएर पूजा गर्नु धर्म अध्यात्मको क्षेत्रमा हर्ष त होइन, मुसुक्क हाँस्ने अवस्था चाहिँ हो। किन हर्ष किन होइन भनेदेखि उहाँले हृदयतः गर्ने स्वभाव थियो भने घरमा बुवा महापण्डित छ, बुवाले सबै कुरा जानेको छ, बुवाले सिकाएको मान्छेसँग दीक्षा लिने कि बुवासँग दीक्षा लिने। भारतीयहरू केही समय अगाडि पनि भारतमा मन्त्रीमण्डल परिवर्तन हुने बेलामा त्यहाँका मानिसहरू दौडादौडी गरेर पशुपतिनाथमा पूजा गर्न आउँथे। त्यो इतिहासलाई पुरै भुलेर उहाँ कस्तो अचम्म, मैले मिडियाबाट सुन्दाखेरि अचम्म लाग्छ भने रुद्राक्ष यहीँबाट लिएर गएर चढाउनु पर्ने, 51,000 चढाउनु पर्ने, विधिपूर्वक पूजा गर्नुपर्ने, जहाँ कि शिरोभाग छोडेर आफ्नो राष्ट्रको ऊर्जा छोडेर यति धेरै शक्ति भएको मठ मन्दिरलाई छोडेर ठिकै छ मान्छेले प्रायश्चित गर्न पाउँछ, तर भारतमै गर्नुपर्ने किन? जनयुद्ध पनि भारतमा बसेर गरेको आरोप खेपिरह हुनाले कतै पूजा पनि भारतबाटै सुरु गर्छु भनेर जानुभएको त होइन? भारतीय अब आफ्नो प्रधानमन्त्रीलाई यसरी भन्नुपर्दा, अब यस्तो गर्नुपर्दा त साह्रै दुःख लाग्छ। किनभने प्रधानमन्त्री त हाम्रो हो, जतिसुकै जे कुरा गरे नि हामीलाई त यस्तो अप्ठ्यारो भइरहेको छ, लाज लागिरहेको छ भने कुन दीक्षा दियो होला भारतले, कुन मन्त्र दियो होला भारतले र उहाँको हृदयले स्वीकार गर्यो होला पूजा गर्न। त्यो दीक्षा, राजनीतिक दीक्षाले हाम्रो शिर बर्बाद बनायो, हाम्रो विकास बर्बाद बनायो, हाम्रो युवा युवतीहरूलाई बर्बाद बनायो। धन्नै 1000 वर्ष पछाडि उहाँले नेपाल राष्ट्रलाई तहस नहस बनाएर छोडिदिनु भयो। त्यस्तो व्यक्तिलाई त्यो दीक्षा पनि भारतले दिएको थियो। उहाँले त म पुरै भारत बसेको छु, सम्पूर्ण त्यहीँको लगानी हो भनेर राम्रो तरिकाले बोल्नु भएको छ। त्यत्रो दीक्षा दिएको भारतले, मैले त्यो समाचार सुन्ने बित्तिकै सम्राट अशोकलाई सम्झेँ कि सम्राट अशोकले तहस नहस गरिसकेपछि बुद्ध भिक्षु बनेर अनि फेरि स्तूपहरू निर्माण गर्दै विभिन्न स्तम्भहरू निर्माण गर्दै हिँडे। त्यही खालको दीक्षा दिएको हो भने त राम्रै भयो। महाकालेश्वर गएर अब यो 12 वर्षको प्रायश्चित पनि गरेँ, सबै कुरा गरेँ र अब चाहिँ म सुध्रेँ भनेर उहाँले त्यो प्रायश्चित गरेर आउनुभएको हो भने त राम्रै भयो। तर बनाउन खोजेको गणेश बन्यो हनुमान जस्तो बनेर आउनुभयो र फेरि अर्को दीक्षा बोकेर आउनुभयो भने चाहिँ त्यसले चाहिँ बहुत नराम्रो घाटा दिन्छ। बडो कन्फिडेन्टका साथ बोलिराख्नु भएको छ कि प्रचण्डले भारतकै दीक्षामा चाहिँ यो पूजा गरेका हुन्। यहाँलाई लाग्दैन प्रचण्ड स्वतःस्फूर्त रूपमा यो 70 वर्षको उमेरसम्म उनी मन्दिर गएको काहीँ कतै सुनिएन। एउटा भैँसी पूजा गरेको व्यापक चर्चा छ, त्यो फोटो पनि सार्वजनिक हुन्छ। आफ्नै पिताजीको निधन हुँदा बेल्ट र जुत्ता लाएर चितामा चाहिँ तपाईँको दिँदाखेरि, अग्नि दिँदाखेरि चाहिँ आलोचित भएको थिए प्रचण्ड। अहिले फेरि अर्को पटक आलोचित भएका छन् कि 70 वर्षको उमेरमा जनै धारण गरेका छन्, 70 वर्षको उमेरमा गेरु वस्त्र लगाएर धोती लगाएर पूजा गरेको तस्बिर सार्वजनिक भएको छ। यो उनको आफ्नो स्वतःस्फूर्त मनले गरे होइनन् जस्तो लाग्छ यहाँलाई? मैले अघि पनि भने नि, उमेरको उत्तरार्धमा मान्छे धार्मिक बन्छ, त्यो धार्मिक बने हुन् भन्न सकिँदैन? त्यो धार्मिक बन्देको भएदेखि त
पशुपतिलाई व्यवस्थित बनाउन सक्थे, त्यो धार्मिक बनेको भए लुम्बिनीलाई व्यवस्थित बनाउन सक्थे, त्यो भित्री हृदयबाट आएको भए स्वयम्भूलाई व्यवस्थित बनाउन सक्थे, देवघाटलाई बनाउन सक्थे, चतरालाई बनाउन सक्थे, मुक्तिनाथलाई बनाउन सक्थे, सगरमाथाको फेदमा रहेको दुधकुण्डलाई बनाउन सक्थे, पाथी भरालाई बनाउन सक्थे। के यो बनाएको तपाईँहरूले कतै देख्नु भएको छ? हामीले सुन्यौँ कि उनले जनै लगाएका ब्राह्मण अथवा जनैधारीहरूको जनै काटे, टुप्पी काटे, धर्मग्रन्थ जलाए, पण्डित नारायण प्रसाद पोखरेलको हत्या भयो। सारा त्यही द्वन्द्वकालमा भएको छ। अहिले चाहिँ यिनी यो पाप पखाल्नलाई गरिरहेछन् अथवा भारतकै निर्देशनमा कतिपयले त नेपालमा हिन्दू धर्म फर्किने सङ्केत हो पनि भनिरहेछन्। प्रष्ट मोदीकै अथवा भारतीय नेताहरूकै निर्देशन र दबाबमा प्रचण्डले पूजा गरे हुन सक्छन्। उहाँलाई मुख्य रूपमा दबाब नपरिकन त पूजा गर्नु भएन। यसलाई त कुनै ठुलो पृष्ठभूमि बाँध्नु पर्दैन। त्यो त उहाँको स्वभाव 2 दिनमा परिवर्तन भएर साधु हुनु, पूजा गर्नतिर लाग्नु भने त यो हजुरलाई कुनै दबाब नभइकन यो गरे होला भनेर परिकल्पना गर्न सकिन्छ? त्यो त गर्नै सकिँदैन। त्यो त परिकल्पनाभन्दा बाहिर। यो त दबाब रबाब, बाबु यसो गरिनस् भने जाने छु, सबै कुरा भयो। त्यो कति खोल्न हुन्छ कति खोल्न हुँदैन वहीँ जानु। अनुमान मुख्य रूपमा के हो भनेदेखि शास्त्रमा 3टा प्रमाण मानिन्छ। एउटा शास्त्र प्रमाण नै मानिन्छ, अर्को चाहिँ अनुमान प्रमाण मानिन्छ, अर्को प्रत्यक्ष प्रमाण मानिन्छ। यो त प्रत्यक्ष प्रमाण हो, प्रत्यक्ष देख्यौँ हामीले, यो प्रत्यक्ष प्रमाण हो। अनुमान प्रमाण भने चाहिँ के भनेदेखि धुवाँ आयो, धुवाँ आइसकेपछि हामीले के बुझ्यौँ भने यहाँ आगो छ, त्यो अनुमान प्रमाण हो। यहाँ 2टा प्रमाणले काम गरेको छ। प्रत्यक्ष प्रमाण उहाँ पूजा गर्न जानुभएको छ, भाइरल भइरहेको छ, त्यो पनि बडो अनुशासित भएर गर्नुभएको छ। शपथ ग्रहण गर्दाखेरिमा राष्ट्रपतिबाट ग्रहण गर्दा नि त्यति अनुशासित उहाँ देखिया जस्तो लाग्दैन, यदि म भ्रम छैन भने। त्यति अनुशासित भएर उहाँले काम गरिरहनु भएको छ। र अनि त्यसपछि जनैसहित जानुभएको छ। अनि त्यस पछाडि पुरा वस्त्र धारण गरेर जानुभएको छ। त्यहाँमाथि नि खाली खुट्टा जानुभएको छ। खुट्टा पनि हेर्नुहोस्, मैले यसो खुट्टा हेरेँ, कतै जुत्तै लाएर पो जानुभएको छ कि खाली खुट्टा जानुभएको छ। यो त धेरै धार्मिक मोह किन? मोह होइन नि, यो त अवसरवाद, दबाब र अवसरवाद। कृत्रिम हो यो प्रचण्डको पूजा। यसमा त शङ्का गर्ने ठाउँ नै छैन नि। यसलाई नि शङ्का गर्न थाल्यो भने हामीले के बुझ्या भन्ने भन्नुहोस् त। अनि प्रचण्डलाई यो दबाब दिएर अथवा कम्युनिस्टलाई एउटा अफिमको चर्चा त यहाँले अघि प्रश्न पारिसक्नुभयो। जो कम्युनिस्टहरू नेपालमा ढोङ प्रकट गर्छन्, पूजा गर्दैनन्, टिका लाउँदैनन्, मन्दिर धाउँदैनन्, हुन त लुकी लुकी गर्छन् भन्ने सुनिन्छ। प्रचण्डलाई पूजा गर्न लगाएर भारत यानि कि मोदी सरकार के चाहन्छ? मोदी सरकारले के चाहन्छ भने बाबु हो तिमीहरू जतिसुकै गफ लाऊ, सिरो भाग भन, लिपुवा के अरे त्यो लिम्पिया धुराको चुसे नक्सा निकाल, जतिसुकै गर, तिमीहरूको हैसियत भनेको हामी यहाँसम्म तिमीलाई झुकाउन सक्छौँ जुन तिमीले परिकल्पना गर्न सक्दैनौ भनेर देखाइदियो। भने मोदी सफल भए। अब त्यो चाहिँ हाम्रो प्रधानमन्त्री आइसकेपछि कस्तो के बखान गर्नुहुन्छ, हामीलाई के लाभ भएको छ, के लक्षण देखिन्छन्, कस्ता पाउला पलाउँछन्, ती पाउला कस्तो देखिन्छन्, देखिँदाखेरिमा कहाँबाट उम्रिन्छन्, ती कुरालाई हेरेर गर्ने कुरा भयो। तर अनुमान प्रमाण के हो भने दरो अनुमान प्रमाण के छ भने धुवाँ देखिएको छ, धुवाँ देखेपछि आगो छ भन्ने कुरा प्रष्ट छ। अब प्रचण्ड हिन्दू भए नेपालमा हिन्दू धर्मको अथवा वैदिक सनातन धर्मको रक्षा कवच प्रचण्ड बन्न सक्छन्, यानि कि नेपालमा हिन्दू राष्ट्र प्रचण्डकै पालामा फर्किन सक्छ भन्ने कुरा अनुमान लाउन सकिन्छ? त्यो अनुमान चाहिँ किन गर्न सकिँदैन भने हृदय भएर भित्री इच्छा भएर गरेका कुराहरू मान्छेले गर्छु भन्ने दृढ विश्वास भएर गरेका कुराहरू अवश्य गर्छ। उहाँले यही कुरा पशुपतिनाथमा गरेको भए, चिवर लगाएर कुनै पनि बौद्ध मन्दिर गएको भए, अथवा पारुहाङ सुम्निमाको दर्शन गर्न गएको भए, अथवा मुन्नुङलाई प्राथमिकता दिएको भए, अथवा शपथ ग्रहणको बेलामा 3टा ग्रन्थ छोएर म यो कसम खान्छु भन्या भए यो अनुमान गर्न सकिन्थ्यो। उहाँले कहाँको देवता पूजा गर्नुभएको छ, उहाँले कुन पुजारीको अन्डरमा पूजा गर्नुभएको छ। फल त के हुन्छ भने हाम्रो नेपालमा पूजा गर्दा, राजाले नेपालको पूजा गर्दा नेपाली जनताले प्राप्त हुन्छ। नेपालको पूजा गर्दाखेरिमा, नेपाली देवताको पूजा गर्दाखेरिमा, हुन त देवतालाई कुनै राष्ट्र भूगोल अथवा यिनी कुराहरूले जाति सीमित गर्न मिल्छ र देवतालाई मिल्दैन। तथापि पनि त्यहाँ त के छ भनेदेखि नेपालमा को पशुपतिमा गरेको भए, अन्त गरेको भएदेखि हामी अनुमान गर्ने हो लाभ नेपालले लिन्छ भनेर। तर कर्मकाण्ड कहाँको गर्नुभएको छ, उतैको गर्नुभएको छ। यहाँ गर्छु भनेर गएको भए पनि हुन्थ्यो,
यहाँका पण्डित पुजारीलाई गरेर म इन्डियामा पूजा गर्दैछु, यहाँ त तान्त्रिकहरूको बाहुल्यता बढी छ। हेर्नुहोस्, एउटा सामान्य कुरा पनि गरौँ, बेलपत्रलाई राजा बस्ने सिंहासनमा राखिदियो भने त्यो राजा हट्छ। धेरै तान्त्रिक विधि पनि गर्नु पर्दैन, रहँदैन। इन्डिया त तन्त्रका लागि अद्भुत, त्यहाँ तान्त्रिकहरू पनि छन्। अब महाकालेश्वर तन्त्रको जड हो, त्यो तन्त्रको केन्द्रमा गएर नेपाली कुनै पुजारी नलाइकन, नेपाली कुनै पुजारी अथवा तन्त्रका विदहरू नसोधिकन लुहुरु गएर प्रधानमन्त्रीले पूजा गर्नुहुन्छ भने हामी के अपेक्षा गर्ने? हामीले त हेर्ने के हो भनेदेखि पूजाको लक्ष्य के हो, सङ्कल्प कसरी गर्यो। सङ्कल्प गर्दाखेरिमा तपाईँले श्राद्ध गर्दाको सङ्कल्प एउटा हुन्छ, सत्यनारायणको पूजाको सङ्कल्प अर्को हुन्छ, तीर्थाटन गर्दाखेरिको सङ्कल्प अर्को हुन्छ, बिहान नित्य कर्मकाण्ड पूजा गर्दाखेरिको सङ्कल्प अर्को हुन्छ। के सङ्कल्प भनेर उहाँले पूजा गर्नुभयो त्यही कुरा बाहिर आएको छैन। हामी त पूजा नै देखाएको छौँ। भनेपछि देशका लागि यो भयङ्कर चाहिँ उथुलपुथुल हुने र देशका लागि अनिष्ट हुन सक्ने सम्भावना पनि हुन्छ। प्रचण्डलाई त्यहाँ तन्त्र मन्त्र गरेर चाहिँ केही देशका लागि, नेपालका लागि हानि हुने, अनिष्ट हुने काम पनि त गर्दै हुन सक्छ नि। यहाँको कुरालाई यसो विश्लेषण गर्ने हो भने जे होस्, त्यसरी नसोधिकन पूजा गर्नु चाहिँ राष्ट्रका लागि राम्रो सङ्केत होइन। अब अहिले अरू ठुला कुरा नगरौँ, सङ्केत यसले सूचना राम्रो दिँदैन। अब यहाँलाई डाक्टर बाबुराम भट्टराईको बारेमा मैले भनिरहनु पर्दैन, एउटै गृह जिल्लाको हुनुहुन्छ, उस्तै परे यहाँको नाता नै पर्छ। पटक पटक हामीले कुरा गर्दा अनौपचारिक रूपमा यहाँले भन्नुहुन्छ। बाबुराम भट्टराई र प्रचण्डको मनमा के छ, कस्तो छ, धर्मप्रति के छ उनीहरूको? यहाँले अघि भन्नुभयो स्कुल जाँदाको छोरो नाति घर फर्किन्छ कि फर्किन्न, त्यो पीडाबाट हामी गुज्रेर आएको। बाबुराम र प्रचण्डलाई नेपालका मठ मन्दिरमा गएर पूजा गर्न चाहिँ केले रोकेको छ? नेपालका मठ मन्दिरलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। पशुपतिदेखि यहाँले भन्नुभयो लुम्बिनी हुँदै उहाँसम्म स्वयम्भूसम्मको यो संरक्षण गर्न चाहिँ उनीहरूले केले रोक्छ र के बाधा हुन्छ र यिनीहरू त्यतातिर ध्यान दिन सक्दैनन्, जबकि भारतमा गएर मजासँग धोती र जनै लाएर प्रचण्डले पूजा गर्छन्। सबभन्दा पहिला त उहाँहरू कम्युनिस्ट नै होइन। कम्युनिस्ट होइन भन्ने कुरा त आजसम्मको इतिहासले बुझायो, किनभने उहाँहरूलाई ध्वस्त गर्न बाहेक केही पनि आउँदो रहेछ। र सबभन्दा पहिला ध्वस्त गर्नुपर्छ भने समाजमा धर्मको, भाषाको, परम्पराको जुन एउटा के अरे सांस्कृतिक इतिहास आएको छ त्यसलाई मर्मान्त बनाइदिनु पर्दो रहेछ, बनाउनु पर्छ भनेर उहाँहरू लाग्नुभयो। र उहाँले नेपाली जनता बुझेर कम्युनिस्ट व्यवस्थालाई कसरी लगाउनुपर्छ, कसरी सदुपयोग गर्नुपर्छ, परिचालन गर्नुपर्छ भन्ने बुझ्या भए। यद्यपि म राजनीतिक व्यक्तित्व होइन, मेरो विधा अर्कै हो, तथापि होइन भने पनि अहिलेसम्म हामीले यिनीहरू कम्युनिस्ट भएको भए त कम्युनिस्टको केही लक्षण त देखिन्थ्यो नि। त्यो भएर उहाँहरू कम्युनिस्ट नै होइन, यो कुरा हामीले बाध्य भएर कम्युनिस्ट बनाइदिएको मात्रै हो। उहाँहरू बाध्य भएर कम्युनिस्ट बनाए जस्तो मात्रै हो। पहिलो कुरा, उहाँहरू कम्युनिस्ट भन्नु नै हामी सबभन्दा नालायक मान्छे हौँ, त्यो नै हाम्रो महागल्ती हो, कम्युनिस्ट होइन। अब अर्को कुरा, उहाँहरूलाई अहिले पूजा गर्नका लागि, मठ मन्दिर जानका लागि त 3-4वटा कुराले दिँदैन। हिजो त्यही गलत भन्ने, आज त्यही काम गर्ने। मलाई हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको 2-4वटा कुरा याद आउँछ। पहिलो कुरा त उहाँको आमा, हामी हजुरआमा भन्थ्यौँ, हजुरआमा। अझ हाम्रो गाउँको एकदमै स्थानीय शब्दमा भन्दा आबै भन्ने हो। आबैको मलाई अहिले पनि झलझल्दी याद आउँछ। उहाँले बाबुराम ठुलोबाले आबैलाई बोकेर मनोकामना जानुभयो केबल कारद्वारा। गाउँमा ठुलोबाहरू, काकाहरूले कुरा गर्नुहुन्थ्यो, हजुरआमा पूजाआजा गर्नुभयो, उहाँ पूजा नगरिकन आउनुभयो। फेरि पछि हाम्रो आदरणीय ठुलोबाले हजुरबालाई लिएर तीर्थाटन गराउनु भयो। फेसबुकमा चाहिँ उहाँले मैले होइन बुवाको कारणले गर्दा डुलेको भनेर भन्नुभयो। भित्र के छ, सानैदेखि उहाँले कुलपूजा गर्नुभएको छ, सानैदेखि उहाँले वायु पूजा गर्नुभएको छ, थानी देवता पूजा गर्नुभएको छ। 5-7 वर्ष अगाडि उहाँ पूजा गर्न जानुभएको छ, कुलदेवताको पूजा। अनि पूजा गर्ने बेलामा उहाँको बारपकतिर कहाँ कार्यक्रम रहेछ, अनि हामीलाई नै पढाउने गुरुले भन्नुभएको। अनि त्यसपछि भोलिपल्ट मेरो घरमा पूजा थियो, अघिल्लो दिनमा चाहिँ उहाँको कुलपूजा रहेछ। अनि गुरु टिको चाहिँ लगाइदिनुहोस्, सानो लगाइदिनुहोस् भनेर सानो टिको लगाएर जानुभयो अरे कि देखिन्छ भनेर। अनि अहिले पनि त्यसको मूल आयोजक, मूल पुजारी भनेको मेरो पनि गुरु लक्ष्मण मरट्टा हुनुहुन्छ। गोर्खामा गएर सोद्धा हुन्छ, त्यहाँ देख्ने मान्छेहरू कयौँ छन्, उहाँकै दाईहरू भाइहरू कयौँ छन्। भनेपछि भित्र के छ, हिन्दुत्व गएकै छैन, जान्छ कसरी?
अब अहिले पनि हजुरबा बिहान उठेर मलाई लाग्छ पक्कै पाठ गर्नुहुन्छ, टिको लाउनुहुन्छ। सानामा त उहाँले टिको लाउनु नै भयो। उहाँलाई रिस उठेको राजासँग थियो, हिन्दू धर्मसँग होइन, राजासँग थियो। राजा फाल्नु थियो कसैको बहकाबमा। राजा फाल्नका लागि के भयो त भने त्यो राजा कहाँ अड्केको थियो? हिन्दू धर्ममा, मठ मन्दिरमा अड्केको थियो, वेदमा पुराणमा अड्केको थियो। अहिले पनि मोहन वैद्यले भन्नु भएन त के अरे हिन्दू शास्त्रको बारेमा त राम्रो बयान गर्नुभयो, यहाँ त विज्ञान रहेछ भनेर फर्किरहेका छन् यिनीहरू। भित्र त यिनीहरू हुन् हिन्दू। अब यिनीहरू अवसर प्रभावमा, रबाबमा, इच्छाले, महत्त्वकाङ्क्षाले यिनीहरू कम्युनिस्ट बने जस्तो गरे। न यिनीहरू कम्युनिस्ट हुन्। कम्युनिस्टले पूजा गर्न हुँदैन र? कम्युनिस्टले विरोध गरेको पूजा गर्ने भन्दा पनि कम्युनिस्टले विरोध गरेको क्रिस्चियनको होइन। तर उनीहरू त क्रिस्चियनलाई सपोर्ट हुने काम पो गरिरहेछन्। यही त दुर्भाग्य भयो। अहिले यिनीहरू छर्लङ्ग भए। छर्लङ्ग के भइसकेपछि यिनीहरूले आफ्नो रूप हेरे। रूप हेर्दा टाउको, चिन्तन, परिवार, परम्परा, घर, माटो, श्वास, उनीहरूको इन्द्रिय सबै कुरा के देखे? हिन्दू देखे। अनि त्यो उज्यालो हुन, छर्लङ्ग हुनभन्दा पहिला उनीहरूले के देखिरहेको थिए? आफूलाई कम्युनिस्ट भनेर देखाएको थिए। अब उज्यालो भयो, घाम लाग्यो, सिरकभित्र छौन्जेल उनीहरूले त्यो भने। अब घाम लाग्यो, लागिसकेपछि त उनीहरूले रूप अर्कै देखे। अब बाहिर आउँदाखेरिमा त के हो? समस्या भयो। भयो कि यही हो यिनीहरूलाई? भनेपछि यिनीहरूलाई त्यो रोक्ने ठाउँ जहाँनिर पशुपतिमा गएर प्रचण्डले धोती र जनै लाएर पूजा गरे पनि हुन्थ्यो। मनोकामनामा त्यही बाबुरामले नजिकै गोर्खामा गएर पूजा गरे पनि हुन्थ्यो। यिनीहरूलाई यो चाहिँ गरौँ हुनलाई रोक्ने के विदेशी शक्ति अथवा पैसो अथवा दबाब अथवा ज्यानकै खतरा के हो? सबभन्दा ठुलो कुरो त यिनीहरू यसरी पुजारी भएर हिँडे होइन, यिनकै कार्यकर्ताले सिद्ध्याइदिन्छन्। गलत भ्रम छरिसकेका छन् हिजो। बाँच्नै गाह्रो छ नि। यिनीहरूकै कार्यकर्ताले सिद्ध्याइदिन्छन्। अनि उनीहरू के भन्छन् भने यहाँका धार्मिक अभियन्ताहरू, गुरुहरू भनाउँदाबाट हाम्रो जीवन जोखिममा छ भन्छन्। हामीलाई नै अप्ठ्यारो पार्छन् यिनीहरूकै कार्यकर्ताले। हामीले केही गर्नु पर्दैन के? दक्षिण भारतमा गएर के अरे भारतमा गएर महाकालेश्वरको पूजा गर भनेर हामीले भनेको र यिनीहरूलाई? भित्र त छ नि, भैँसी पूजा गर्नेको कुरा गर्नुहोस्, अरू त कुरा छोडिदिनुहोस्। तपाईँले नेपालका 15जना राम्रा खालका मिडियामा आएका ज्योतिषलाई सोध्नुहोस्, यिनीहरू चिना हेराउन नगएको ठाउँ छैन। लुकी लुकी। अनि म त प्रत्यक्ष मैले देखाएको छु नि। अहिले यता मैले हरेक नेताहरूलाई बाहिर बसाइदिन्छु, पालोमा आउनुहोस् भन्छु। त्यसरी बिचमा ल्याएर कुनै पनि पार्टीका नेताहरूलाई बिचमा कहिले पनि चिना हेराउन लगाउँदिनँ। किनभने मैले कुनै स्वार्थ लिनु छैन। यिनीहरू हेराउँछन्, बाहिर गइसकेपछि हाम्रै अपव्याख्या गर्ने हो। केही गुरुहरूले त तपाईँकै मिडियामा पनि बोल्नुभयो, त्यो तपाईँले के अरे दिएकोमा मलाई खुब आनन्द लाग्यो। उहाँ गुरुले जे भन्नुभयो मलाई त यस्तो सन्चो लाग्यो र हरेक गुरुहरूलाई सन्चो लाग्छ। यिनीहरू दशा हेराउन पुग्छन्, यिनीहरू कर्मकाण्ड गर्न पुग्छन्। यिनीहरू मैले यिनीहरूलाई यसो किन गरेको भनेदेखि कतिपय मानिसहरू चाहिँ गुरु हजुरको गुरुकोमा गएर हजुरले जसलाई भन्नुहुन्छ त्यसैबाट कर्मकाण्ड गराउँछु भन्छन्। कर्मकाण्ड गराउँछन्, टिको लगाउन बेलुका जान्छन् यिनीहरू। सुत्ने बेलामा टिको लाउँछन्, बिहान उठ्छन् नुहाउँछन्, सक्यो कुरा। तपाईँ आएर अझै त मैले भनेको छु दिनभरि बस्नुपर्छ पूजा गर्ने हो भनेदेखि। त्यो भएर अहिले त्यस्ता खालका पाखण्डीहरू चाहिँ कमै आउँछन्। मलाई आनन्द भएको छ त्यो कुरा। भनेपछि प्रचण्डको यो महाकालेश्वरको पूजा पाखण्डका रूपमा चित्रित गर्न सकिन्छ? यो त पाखण्ड भन्दा पनि माथि केही भन्ने शब्द छ भने त्यही कर्म गर्नुभएको हो। किनभने आफ्ना देवी देवता भत्काउने, आफ्ना गुठीहरू लुटेका छन् नखोज्ने, अनि अर्काकोमा गर्दै हिँडा के चिज हो यो? खुसी पार्नु थियो कसैले? शङ्कै छैन। अनि यसले नेपालमा अब अहिले चलिरहेको व्यवस्था, अहिले गणतन्त्रतिर त हामी नजाउँ, यो विषयमा धेरै व्याख्या पनि छैन। राज संस्था र गणतन्त्रको अहिले चर्चा छैन। नेपालमा हिन्दू राष्ट्र फर्काउनको लागि भारतको मोदी सरकार लागिरहेछ। अमेरिकाको विदेश मन्त्रालयले त अध्ययन नै सार्वजनिक गरेका छ कि नेपालका पार्टीहरूलाई हिन्दू राष्ट्रको पक्षमा बोल्न बिजेपीले पैसा दिन्छ भन्ने कुरा बोलेको कुरा त छताछुल्लो भइसक्यो। के साँच्चीकै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउने 2024को चुनावलाई लक्षित गरेर नेपालमा हिन्दू राष्ट्र फर्काउन लागेका छन् र त्यसमा प्रचण्डलाई फेरि हिजो राजा फाल्ने एउटा मोहडा बनाइयो र नेपालमा अब हिन्दू राष्ट्र फर्काउन तिनै प्रचण्डको प्रयोग गरेर त्यो खेलमा भारत लाग्यो भन्ने शङ्का गरिरहेको अवस्था छ। यहाँलाई के लाग्छ? त्यो सत्य हो? अहिलेका यी घटनाक्रमले के भन्छ? अब भारतका प्रधानमन्त्री मोदीलाई नेपालमा हिन्दू राष्ट्र होस् भन्ने इच्छा चाहिँ कता कता मैले पनि जनसम्पर्कबाट सुनेअनुसार अथवा मलाई भन्ने विश्वस्त स्रोतका अनुसार मलाई पनि उहाँलाई हिन्दू राष्ट्र फर्किँदै हुन्थ्यो भन्ने चाहिँ लागेको छ जस्तो लाग्छ। र केही वर्ष अगाडि पूर्व प्रधानमन्त्रीले नै
हामीले उनीहरूले भनेका कुरा संशोधन नगरिकन हिन्दू राष्ट्र नराखिकन संविधान जारी गरेको कारणले गर्दा यस्तो गरे भनेर भनेको कारणले गर्दा त्यो कुरा सजिलै अनुमान गर्न सकिन्छ। र अहिले प्रचण्डले जुन पूजा गर्नुभयो, अब त्यो पूजा गराइले पनि बुझ्यौ तिम्रो कर्तव्य चाहिँ नेपाल गएपछि यो हो है भनेर भनेको हो। त्यहाँमाथि पनि भोलिपल्ट पूजा गर्न जानु थियो, अघिल्लै दिनमा भारतका प्रधानमन्त्री मोदीले नै भन्नुभएको छ अध्यात्मबाट कस्तो आनन्द मिल्छ, के हुन्छ भन्ने कुरा भोलि तपाईँले अनुभव गर्नुहुनेछ भनेर उनले पहिले पनि भनिसकेका छन्। भनेपछि त यसले त अमूर्त रूपमा धेरै कुराहरू बताएको छ। अब त्यो सङ्केत बिस्तारै देखिँदै जान्छ। त्यो सम्भावना देख्नुहुन्छ यहाँले नेपालमा हिन्दू राष्ट्र फर्किन प्रचण्डलाई भारतले प्रयोग गर्न सक्ने कुनै त्यस्तो? अब फर्किने बारेमा चाहिँ के छ भनेदेखि बाहिरबाट क्रिस्चियनको फन्ड खुब खाएर यिनीहरू खुब लागेर यिनीहरूले समाज परिवार फुटाए, जातको विभाजन गरे, तराई विभाजन गर्ने कि भनेर तराई विभाजनमा लागे, क्रिस्चियनबाट हुनेसम्म न्वारानको बल लाएर उनीहरूले खानासम्म खाएर अनि त्यसपछि बिचरा केही नहुने भएपछि न बल्ल अमेरिकाको टाउको तात्यो, बल्ल उसले सार्वजनिक रूपमा व्यक्त गर्न थाल्यो। किनकि उसलाई चिन्ता किन हुन्छ नेपालको? किन हुन्छ भने उसको पैसा खेर गयो, श्रम खेर गयो, लगानी डुब्यो, डुबिसकेपछि उसले भनिदियो। अब त्यो कारणले गर्दाखेरिमा यिनीहरू पनि फेरि पश्चिमाको युरोपियन चर्चहरूको जस्तै अमेरिकी लगानीहरू जस्तै गरेर फेरि भारतको लगानी खाएर यिनीहरूले भारतलाई नै छक्यायो नि त अर्को कुरा। तर मलाई के शङ्का यो दृश्यले के देखाउँछ भने हिन्दू राष्ट्र फर्काउनमा मोदी सरकारको इच्छा छ र अहिले त्यही सङ्केत गरे हो भन्ने कुरा चाहिँ अनुमान गर्नलाई धेरै मिहिनेत। अब यो के पनि देखियो भने जस्तो यहाँबाट कुनै योजना पनि थिएन, पूजा गर्ने कुरो पनि थिएन। प्रचण्डले त्यसरी महाकालेश्वरमा पूजा गरिसकेपछि प्रचण्डसँगै भ्रमण टोलीमा गएका अरू पार्टीका चाहे काङ्ग्रेसका प्रकाश शरण महत हुन्, चाहे रमेश रिजाल हुन्, चाहे समाजवादीका प्रकाश ज्वाला हुन् अथवा माओवादीकै शक्ति बस्नेत सबै बडो गेरु वस्त्र लाएर, प्रचण्ड मात्रै होइन है, सबै गेरु वस्त्र लाएर भारतका चाहिँ सन्यासीहरूको अगाडि अथवा भारतका गुरुहरूको अगाडि शिष्य जस्तो भएर बस्दाखेरि एकैपटक यी सबै अहिलेसम्म कसैले पनि यस्तो गरेका थिएनन्। एकैपटक यी सबैले यस्तो हरकत देखाउँदाखेरि कतै न कतै केही पाक्दैछ भन्ने त प्रश्न भएन र? अब सबै पार्टी सहमत भएका हुन् कि कस्तो? तपाईँले यो कुरा भनिरहँदा मलाई कस्तो भावुक पनि बनायो भने र एउटा दृश्य झल्झली याद आउँछ। योगी नारायणनाथ आउनु भएको छ भनेपछि इन्दिरा गान्धीसम्म पनि थर्र भएर डराउँथिन्। योगी नारायणनाथ आउँदै हुनुहुन्छ भनिसकेपछि इन्दिरा गान्धी उठेर नमस्कार गर्थिन्। डाक्टर स्वामी प्रपन्नाचार्य भनिसकेपछि त्यहाँका जगद्गुरुदेखि लिएर गएर शङ्कराचार्यसम्म श्रद्धाले लिन्थे। यी जोगीहरूको मृत्यु, यी जोगीहरूलाई नेपालले अथवा यी नेताहरूले गरेको अपमान, खप्तड स्वामी अर्को खप्तड स्वामीलाई भारतमा के भयो भने जगत आद्य शङ्कराचार्यको शालिग अनावरण गर्ने कुरा भयो। कहाँनिर भन्दा त्यो ठाउँ अहिले पनि इन्डियामा छ, हरिद्वार नजिकै जगद्गुरुको शालिग अनावरण गर्ने कुरा भयो। त्यति बेला अनावरणका लागि भारतका राष्ट्रपतिले गर्ने भन्ने कुरा भयो। त्यो पछि होइन प्रधानमन्त्रीबाट गर्ने भन्ने कुरा भयो। पछि यिनीहरू कुनै होइन नेपालबाट खप्तड स्वामी ल्याएर त्यो शालिग अनावरण गर्नुपर्छ। त्यो हैसियत खप्तड स्वामीमा छ। किन छ भन्दा ऊ नेपालमा बसेर साधना गरिरहेछ। खप्तड स्वामीलाई लिएर गएर साधना गरे, त्यो अनावरण गरियो त्यो मूर्ति। अहिले पनि दिल्ली जाने जुन स्टेसन छ हरिद्वार नजिकै त्यहाँ गएर हजुरले हेर्नुभयो हुन्छ आद्य शङ्कराचार्यको शालिग छ र त्यो शालिग अनावरण खप्तड स्वामीले गर्नुभएको हो। उहाँ भारतीय मूलको भए पनि उहाँको सम्पूर्ण साधना र जीवन समर्पण नेपालमा भयो। आज हेर्नुहोस् त हाम्रा नेपाली नेताहरू भारतका ती चाहिँ गुरुहरूको अगाडि लम्पट परेर शिष्य जस्तो भएर बसिरहेछ। यिनीहरूलाई त्यही भएर यिनीहरूलाई अलिकति अर्को तपाईँले भनिरहँदाखेरिमा अर्को मलाई के याद आउँछ भने शिवपुरी बाबालाई बेलायतको राजदूतले न्यु रोडमा लम्पसार परेर ढोगिसकेपछि दरबारमा पनि खल्लीबल्ली भयो। त्यति बेला शिवपुरी बाबालाई पशुपतिनाथ छिर्न दिइन्थेन। किन दिइन्थेन भने 100 वर्षसम्म सारा भ्रमण गर्नुभयो अनि नेपाल आएर बस्नुभयो। शिवपुरी माथि डाँडामा तपस्या गर्नुहुन्थ्यो। पछाडि उहाँ त्यहीँ ध्रुवस्थली जहाँ एयरपोर्ट छ त्यो मृगस्थलीभन्दा अगाडिपट्टि त्यहीँ अहिले पनि उहाँको एउटा आश्रम छ, त्यहाँ ध्यान गर्न मान्छेहरू जान्छन्। त्यहाँ आएर बस्नुभयो, उहाँलाई पशुपति जान दिएनन्। अब त्यो बेलायती राजदूतले किन ढोगेर छ भने एलिजाबेथसँग खप्तड स्वामी आउने जाने के अरे शिवपुरी बाबा आउन जाउन रहेछ। अनि एलिजाबेथको एडिसी
त्यो यहाँको नेपालको राजदूतको बाउ रहेछ। अनि उसको बुवाले चाहिँ बेला बेलामा शिवपुरी बाबालाई बोलाउँदो रहेछ आफ्नो घरमा। अनि शिवपुरी बाबा जाँदाखेरिमा त्यो एडिसीको घरमा जाँदाखेरिमा नेपालको जुन राजदूत बनेर आयो बेलायती व्यक्ति, उसले चाहिँ हु इज हि भनेर सोध्दो रहेछ। हि इज गड भन्दो रहेछ उसको बाउले। गड त भन्नु स्वाभाविक हो, किनकि एलिजाबेथले लिएर आऊ भेट्छु भनेर उनीहरू घन्टौँ कुरा गरेको मान्छे भनेपछि त उसले गड भन्नु स्वाभाविक भयो। त्यो पछि ढोग्दो रहेछ उसले। त्यहाँ ढोया मान्छे नेपालमा राजदूत बनेर ऊ आयो, हेरे त खप्तड स्वामी त लुरु के अरे शिवपुरी बाबा त लुरु गएको। अनि उसले ढोगेपछि बल्ल के भयो त भन्दा शिवपुरी बाबालाई लोकप्रिय बनाइयो। हाम्रा घरका आफ्नो घरमा कहाँनिर नुन छ, चिनी छ, चामल छ, केही पत्तो नपाउने। अर्काको घरको कोठामा यहाँनिर ओड्नी छ, यहाँनिर ओछ्याउनी छ, यहाँनिर थाल छ, यहाँनिर के अरे कराई छ, यहाँनिर चाहिँ डाडु छ भनेर थाहा पाउनेलाई के भनिन्छ तपाईँ नै बुझ्नुहोस्। त्यही हालत हो अहिलेको हाम्रो प्रधानमन्त्रीको। यो हदसम्म देशलाई गिराए। आफ्ना साधु सन्तलाई नचिन्ने, यहाँ भएका साधु सन्तलाई नचिन्ने, भारतबाट त्रिपुरा सुन्दरीले मलाई नेपाललाई जाऊ सुरक्षित गर भनेर त्यसो गरेको छ। यत्रो विधि काम यहाँका साधु सन्तले गरेका छन्, मठ मन्दिरले गरेका छन्। केही हुन लाग्यो भने यहाँ के अरे मन्दिरहरूबाट सूचना आउँछ। त्यो मात्रै हो र? पशुपतिनाथ ज्योतिबाट उत्पन्न भएको, स्वयम्भूनाथ ज्योतिबाट उत्पन्न भएको, अझ वज्रयोगिनी साँखोभन्दा माथिको देवी त्यो ज्योतिबाट उत्पन्न भएको। यहाँ त आफै प्रकट भएका यत्रा मन्दिर छन् त तिम्रो आँगनमा। बिहान बेलुका तिमी कयौँपल्ट दौडिने बाटैमा तिम्रा मठ मन्दिर छन् त। त्यो भुलेर, तिम्रा घरका जोगी भुलेर, तिम्रा घरका साधु सन्त भुलेर, तिम्रा तीर्थस्थल भुलेर, तिम्रा गाउँका गाईहरू यति शक्तिशाली छन् जसले क्यान्सर विषय बनाइदिन्छ, सड्केको दिमागलाई ठिक बनाइदिन्छ। तिम्रा दिमाग ठिक बनाउनु पऱ्यो, तिम्रो राजनीतिक चिन्तन ठिक बनाउनु पऱ्यो भने यहीँका तीर्थस्थललाई पूजा गर न, यहीँका मठ मन्दिरलाई गर न। तिमीले राष्ट्रिय योजना बनाउँदाखेरिमा पशुपतिमा आएर योजना बनाउ न, वज्रयोगिनीमा बसेर योजना बनाउ न। पूजा गर्नुपर्छ नि त्यहाँ बसेर गर न। तिमीले बजेट बनाउने बेलामा स्वयम्भूनाथमा गएर बजेट बनाउ न। त्यसले कति राम्रो गर्छ। देवघाटमा बसेर गर न, बराह क्षेत्रमा बसेर गर न, उग्रचण्डीमा गएर गर न। तर एउटा भाष्य छ नि, जस्तो रत्नाकर डाकु वाल्मिकी त भने नि, सुध्रिने त सबैलाई मौका हुन्छ नि। हिजो गल्ती गरे होला, अतीतमा गल्ती भयो होला, मान्छे हो, जानी नजानी गल्ती हुन्छ। म सुध्रिन्छु भन्दा उसले सुध्रिन मौका नपाउने? वाल्मिकीमा हामीले किन यसरी भित्तैमा पुर्याउने त? हिन्दू धर्ममा प्रचण्ड फर्के, पूजाआजा गरे, भारतमा गरेपछि नेपालमा पनि गर्लान्। अब नेपालको वैदिक सनातन धर्ममाथि खतरा छ भन्ने भइरहेको बेला एउटा देशको प्रधानमन्त्री मन्त्रीहरू नै गएर गेरु वस्त्र पहिरेर धर्म जोगाउन लाग्छन् भन्ने त सलाम गर्नु पर्ला नि गुरुदेव। मलाई लाग्छ विद्वानहरू चाहिँ त्यो दृश्यले खुब हाँसे होला, नभए नि मुसुक्क त मुस्कुराए होला, कति त भित्रबाट दुविधामा परे होला। किनभने ठिक छ, उहाँमा परिवर्तन गर्न पाइन्छ। तुलसीदास पनि परिवर्तन भएर उनले तुलसीकृत रामायण लेखे, वाल्मिकी पनि फर्किए, कालिदास फर्किए, त्यो मात्र होइन अशोक सम्राट फर्किए, धेरै फर्किएका छन्। त्यसरी फर्किनुमा हाम्रो प्रधानमन्त्री फर्किनु भयो भने त गौरवको कुरा। ठिक छ, उहाँ नेपालको एयरपोर्टमा झरिसकेपछि नेपाल भनेको चाहिँ तीर्थस्थल, साधु सन्त, ऋषिमुनि, देवी देवताको जन्मभूमि रहेछ, मन्त्र तन्त्र र यन्त्र यहीँबाट उत्पन्न भएको रहेछ। अनि यहाँ चाहिँ मुन्दुङ त्रिपिटक र वेद यहीँ उत्पन्न भएको रहेछ। त्यो भएर यो हिन्दू राष्ट्र भयो भनेर घोषणा गर्नुभयो भनेदेखि त हामी प्रशस्त खुसी भएर उहाँलाई साष्टाङ्ग गर्नुपर्छ कि नमन गर्नुपर्छ कि पूजा गर्नुपर्छ? मै पूजा गरिदिन्छु ल उहाँको। तर यो होला भनेर तपाईँलाई विश्वास लाग्छ? चिमटले पर्ला नि त शरीर, उहाँ प्लेनबाट ओर्ने बित्तिकै सपनामा छु कि भनेर। हो, यो सम्भावना छैन, यो फर्किने लक्षण होइन, यो ढुङ्गा मात्रै हो। अब मलाई त्यो लाग्छ, तर त्यस्तो नहोस्, यथार्थ होस्। मलाई त्यो माओवादी कालको 10 वर्षे आततायी घटना, मानिसले खाँदा खाँदै काटिनु परेको अवस्था, विवाह, हाम्रा रीतिरिवाज, कुल पूजा सारा बन्द भएनन् र? हो, त्यो गरेको मान्छेले काजकिरै गर्दैनन् यिनीहरू अहिले पनि। हो, त्यो व्यक्ति फेरि फर्क्यो भनेर म चाहिँ बाघ परिवर्तन भयो, सिंह परिवर्तन भयो र गाई बन्यो भने बरु म पत्याउँछु। तर फेरि हाम्रो त्यो अब संरचनालाई, त्यस्तो अवस्थालाई, अस्तव्यस्ततालाई, समाजलाई त्यति पछाडि धकेलेर, समाजलाई फुटाएर, केस के अरे सिन्दुर पुछाएर, टुरा बनाएर, त्यस्तो अवस्था सिर्जना गरेर फेरि उहाँ फर्कनु होला भनेर
म त भोगेको व्यक्ति हुँ, म त कल्पना गर्छु। अब म अन्तिममा गुरुदेवलाई सोध्न चाहन्छु कि त्यो 51,000 भेटी र 108 किलो रुद्राक्षको त्यहाँ चढाएको त्यसले चाहिँ हामीलाई के दिन्छ, देशले के दिन्छ? प्रचण्डले आफ्नो श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दै 51,000 चढाएको भन्ने कुरा सुनियो, 108 किलो रुद्राक्ष चढाएको भन्ने सुनियो, त्यसले के पाउँछ नेपालले? अब सङ्कल्प के गरेछ त्यो अनुसार हुन्छ, फल के हुन्छ भने सङ्कल्प अनुसार हुन्छ। सङ्कल्प के गरेर गरेका छन् त्यो चाहिँ थाहा छैन, किनकि सङ्कल्प गर्दाको मन्त्र के हो, के विधिबाट पूजा गर्नुभयो उहाँले, कुन मन्त्रबाट गर्नुभयो कि तन्त्रबाट गर्नुभयो, के अर्पण गरेर पूजा गर्नुभयो, सङ्कल्प के थियो? ठिक छ, उहाँले आफ्नो श्रीमती सहयोद्धा पनि हो, श्रीमती पनि हो। यसको अर्थ मैले उहाँलाई कुनै, मेरो पनि प्रधानमन्त्री हो नि, मलाई पनि माया लाग्छ नि, कुनै भारतीय नेताले उहाँलाई पेल्यो भने त दुःख मलाई पनि लाग्छ, मेरो राष्ट्रको शिर गिर्नु हुँदैन। तर उहाँले अब के सङ्कल्प गरेर गर्नुभएको छ त्यो अनुसारको फल आउँछ, तर फल राम्रो आउँदैन भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु। तर कस्तो संयोग परेछ, राजा वीरेन्द्रको हत्या भएको 2058 साल जेठ 19 गते र प्रचण्डले चाहिँ भारतको उज्जैनमा महाकालेश्वरको पूजा गरेको पनि त्यही जेठ 19 शुक्रबार नै परेछ। यो संयोग मात्रै होला? त्यो भन्दा पनि मलाई लागेको चाहिँ महाकालेश्वरमा जुन भत्किएको संरचना भत्किनु र पशुपतिमा एकजना मात्रै भट्ट हुनु र एकजना मात्रै भट्टले पूजा गरेको पहिलो इतिहास हुनु, यो चाहिँ मलाई अर्को आश्चर्य लाग्छ। अब फल के आउँछ, यसले के सङ्केत गर्छ, हामी फेरि हेरौँला त्यसलाई चाहिँ। हस् गुरुदेव, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक नमन। यो महाकालेश्वरको जुन पूजा गर्नुभएको छ हाम्रो प्रधानमन्त्रीले, त्यो पूजाले हिन्दू धर्मलाई मात्र होइन नेपाल राष्ट्रलाई पनि कल्याण गरोस्, उहाँको परिवारका लागि गर्नुभएको छ भने त्यो परिवारको पीडा, घायल जाने घायल की गति, जो कोही हुए घायल भने जस्तै घायलको पीडा मलाई पनि थाहा छ, त्यो राम्रो होस् र यो पूजाले प्रतिफल नेपाललाई राम्रो दियोस्, हामी सबैले त्यो राम्रो प्रतिफल भोग्न पाऊँ। मेरो पनि यो टेलिभिजनलाई र तपाईँले संवादको लागि जुन मौका दिनुभयो, यो टिमलाई नै म विशेष कृतज्ञता अर्पण गर्न चाहन्छु। हस्, नमस्कार। हस्।